सरकारले सकारात्मक भन्दा भन्दै पनि यी मागहरू जायज भन्दा भन्दै पनि अन्तिम अवस्थासम्म पनि हाम्रा मागप्रति संवेदनशीलता देखाएन र यसप्रति आफ्ना अस्पष्ट धारणा राखेन। त्यसकारण हामी अन्तिम अवस्थामा आएर अब चाहिँ हाम्रो सरकारसँगको वार्ता अब भङ्ग भयो। अब संयुक्त आन्दोलनमा हामी जान्छौँ। त्यस्तै संघीय समाजवादी पार्टी नेपालका महासचिव राजेन्द्र श्रेष्ठले यथास्थितिमा चुनावमा जानुले देशमा संकट ल्याउने भन्दा अरू केही नहुने भन्दै मङ्सिरमा घोषणा गरिएको चुनाव नहुने दाबी गरेका छन् र यथास्थितिवादी दलहरू मुलुकलाई प्रतिगमनतर्फ लैजान उद्धत रहेको आरोप लगाएका छन्। अहिलेको सरकार मात्र छाया भयो र यो चाहिँ सुपर सरकारको रूपमा चाहिँ कार्यरत भयो। त्यसो भएको हुँदाखेरि यो असंवैधानिक रूपमा चाहिँ सुपर सरकार हुने भनेको स्वेच्छाचारिताको चरम नमुना, जनताको सार्वसत्ताको नाममा नेताको सार्वसत्ता स्थापित गर्ने षड्यन्त्र र नेपाललाई असफल राष्ट्र बनाउने प्रयत्न भएको हुँदाखेरि यथास्थितिमा निर्वाचनमा जानु यो देशलाई अझ चाहिँ थप संकटमा पार्नु हो भन्ने हाम्रो निष्कर्ष हो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापाले सरकारले घोषणा गरेको निर्वाचनलाई ध्वस्त पार्दै नयाँ युद्धमा जाने चेतावनी दिएका छन्। मङ्सिर 4 गतेमा हुने निर्वाचन यो निर्वाचन बनाउनको निम्ति होइन कि नेपाललाई नयाँ राजनीतिक द्वन्द्वमा लानको निम्ति हो र अब हामी सबै नेपालको मिलिट्री, नेपालको पुलिस, नेपालको ब्युरोक्रेसी, नेपालका 4 दलीय सिन्डिकेटवादीहरू कि अब आउने जो द्वन्द्व छ त्यो नयाँ द्वन्द्व नेपालमा आउँदैछ। त्यो जातीय क्षेत्रीय द्वन्द्वको रूपमा पनि हुन सक्छ, वर्गीय द्वन्द्वको रूपमा पनि हुन सक्छ र मुक्ति आन्दोलनको द्वन्द्वको रूपमा पनि त्यो परिणत हुनुपर्छ। त्यो झेल्नको निम्ति हामी विवश छौँ, बाध्य छौँ। संघीय लोकतान्त्रिक मोर्चा नेपालका नेता परशुराम तामाङले सरकारले यथास्थितिमा निर्वाचनको घोषणा गरेर आफूहरूलाई बहिष्कार गर्ने बाटोतर्फ धकेल्ने षड्यन्त्र गरेको दाबी गर्दै यथास्थितिमा निर्वाचन हुनै नसक्ने ठोकुवा गरेका छन्। निर्वाचनको वातावरण त्यो बेला मात्रै बन्छ जब 3 दलीय सिन्डिकेटको नियन्त्रणमा तपाईँको चाहिँ निर्णय प्रक्रिया अथवा नेपालको राजनीतिक निर्णय बन्दी हुन्छ। त्यसको अन्त्य हुनुपर्छ, त्यो बेला मात्रै निर्वाचनको वातावरण बन्ने हुनाले हामी त्यो चाहन्छौँ। त्यसो हो भने निर्वाचनमा हामी भाग लिन्छौँ। त्यस्तै निर्वाचन आयोगका आयुक्त अयोधी प्रसाद यादवले दलहरूबीच सहमति नभई निर्वाचन गरी मुलुक दुर्घटनामा पर्ने खतरा बढेको बताएका छन्। दलहरूबीच सहमतिको प्रक्रिया अघि बढिरहेकाले मङ्सिरमा चुनाव हुन्छ वा हुँदैन भनेर भन्नु हतार हुने उनको टिप्पणी थियो। राजनीतिक विषय हो, राजनीतिक विषयमा निर्वाचन आयोग प्रवेश गर्दैन। निर्वाचन आयोगको प्रवेश बिन्दु के हो भने दलीय सहमति हुनुपर्छ। दलीय सहमति सरकारले गर्छ, राजनीतिक दलहरूले गर्छ। बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक वातावरणमा निर्वाचन आयोग संवैधानिक भूमिका निर्वाह गर्छ र दलीय सरकारको भूमिका सरकार र दलहरूले मिलेर भूमिका निर्वाह गर्छ। सरकार विरुद्ध साना 42 दलहरूले मोर्चा बनाएर आन्दोलन गर्ने निश्चित भएको छ। उनीहरूले सरकारी निर्णय विरुद्ध रत्न पार्कबाट प्रदर्शन थालेका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले सडकबाटै निर्णायक सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। सरकारले हिजो हामी अनुरोध गरेको विपरीत जब एउटा चुनावी नौटङ्कीको घोषणा गरे हामीलाई प्रश्न के भएको छ भने प्रतिक्रान्तिको अर्को कदम सुरु भएको छ र हामी यो प्रतिक्रान्तिलाई कुनै पनि हालतमा हामी स्वीकार गर्न सक्दैनौँ। यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ र आज हामी केही सङ्घर्ष गर्न यहाँ उपस्थित भएका छौँ। जुन चुनावबाट जनताको समस्या हल हुँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा हुँदैन, जनाधिकारको प्राप्ति हुँदैन र जनसङ्ख्याको ग्यारेन्टी हुँदैन, त्यो चुनावको कुनै अर्थै छैन। त्यो चुनाव त विगतमा ज्ञानेन्द्रले पनि गराउन खोजेका थिए। त्यसैले आदरणीय जनसमुदायहरू, हामी यो चुनावी आतङ्कको विरुद्धमा अब जनताको आवाज चाहिँ घन्किनु पर्छ र जनताको आवाजबाट यो चुनावी आतङ्कलाई चाहिँ परास्त गर्नु बाहेक अर्को हाम्रो विकल्प छैन। विदेशी दलाल र जागरी चिन्तकहरूको निर्देशनमा हठात रूपमा संविधान सभाको चुनाव गराउन दुष्प्रयास
कोई भी शक्ति हम लोगों के बिना सहमति को कभी निर्वाचन नहीं करा सकती है। यसले संविधान सभाको आगामी निर्वाचनलाई केही अनिश्चित गरिदिएको छ। सरकारको विरोध गरिरहेका दलहरूले आगामी चुनावमा भाग लिने नलिने बारे ठोस निर्णय गरिसकेका छैनन् र मन्त्री परिषदका अध्यक्षले उनीहरू सबैलाई वार्तामा आई चुनाव सफल पार्न औपचारिक आग्रह गरेका छन्। यस्तो अवस्थामा निर्वाचनकै विरोध गर्नु ती दलहरूको प्रजातान्त्रिक कदम होइन। विषयगत छलफलमा बसेर समाधान निकाल्दै निर्वाचनको मार्गमा अगाडि बढ्नु तिनको लागि पनि उपयुक्त बाटो हो, जुन विषयमा आम नागरिकले मिश्रित प्रतिक्रिया जनाएका छन् र यो प्रस्तुत गर्नु अघि एकैछिन ब्रेक लिन्छौं, त्यसपछि बाँकी सन्दर्भका साथ उपस्थित हुन्छौं। न्यूज 24 मा यो पावर न्यूज हो। आजको विषय छ संविधान सभाको दोस्रो निर्वाचनको र त्यसलाई सहयोग पुर्याउनका लागि मन्त्री परिषदका अध्यक्षले गरेका सम्बोधनको, जुन सम्बोधनमा प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष दुवै पदमा रहिरहनु आफ्नो लागि जायज रहेको उनले जनाएका छन्। यस्तो अवस्थाका बीच संविधान सभाको दोस्रो निर्वाचन मिति घोषणा भइसकेको अवस्था र मन्त्री परिषदका अध्यक्षको सम्बोधन पछि आम नागरिकले दिएका प्रतिक्रिया अबको क्रममा। मङ्सिर 4 गतेका लागि संविधान सभाको दोस्रो निर्वाचनको मिति घोषणा भएसँगै केही अन्यल पनि देखिएको छ। कारण सरकार विरुद्ध 42 दलले निर्णायक चरणको आन्दोलनको घोषणा गरिसकेका छन्। उनीहरू सरकार विरुद्ध चर्को नाराबाजी गर्दै सडकबाटै छिनोफानो गर्ने चेतावनी दिइरहेका छन्। कारण फेरि मुलुकमा राजनीतिक ध्रुवीकरण बढेको छ। अहिले पनि मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहितका 33 दल, उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम सहित 8 दलको संघीय लोकतान्त्रिक मोर्चा र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टी मङ्सिरमा हुने भनिएको चुनावको विपक्षमा उभिएका छन्। संविधान सभामा कसैलाई निषेध गरेर अगाडि बढ्नु भन्दा सबैलाई समेटेर अगाडि बढ्न जरुरी छ। त्यसैले वार्ता र संवादका माध्यमबाट ती दलहरूलाई सहमतिमा ल्याउनु पर्ने नागरिकको तर्क छ। घोषणा गरेपछि सरकारको अब माथिल्लो निकायको हो हैन, ठुलै अब दलहरू हुन्, तिनीहरूले घोषणा गरेपछि त्यो हुन्छ नै हुन्छ। यो सबैलाई समेटेर लय चुनाव हुन्छ, समेटेर लयन भने हुन्न हजुर। यो त अब के गर्नुपर्छ उता नेताहरूले जान्नु पर्यो नि। समेटेर लयन भने सक्दैन हेर्नु, चुनाव हुने दिन हेर्नु, मान्छे भोट हाल्न जो कोही जान्न हेर्नुहोस्। दल आफै फुटाइरहेको हुन्छन्, कसरी भन्न सकिन्छ। अब यसपालिको चुनाव पनि सर्न नि सक्छ, के जे पनि हुन सक्छ। चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ। चुनाव हुनको लागि अहिलेसम्म अब ती साना दलहरू हैन, जस्तै अब देश माओवादीले अब चुनाव हुन नदिने भनिरहेको स्थिति छ। यो कारणमा सबै दलहरूलाई नमिलाएसम्म चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। खै चुनाव होला जस्तो त मलाई लाग्दैन। निकासको लागि हुनै पर्ने हो। सबै नेताहरूले खाली खुट्टा ताना मात्रै भइराखेको छ। यो देशमा खै केही कसैले केही हुन पनि दिएको छैन। त्यसो हुँदा खै अब जनताले सुख राहत पाउने कुरो त अहिलेसम्म देखिएकै छैन। मितिको तय त घोषणा गर्यो, तर अब सफल हुन दिने र नदिने दलहरूको हातमा छ, नेताहरूको हातमा छ। चुनाव भने चाहिँ देशमा शान्ति अमन चयन कायम गर्नलाई संविधान सभाको चुनाव हुनैपर्छ। यदि भएन भने त देश त बर्बाद भएर गइहाल्छ नि। यसको अर्थ चुनाव गराउनका लागि वातावरण तयार गर्ने जिम्मेवारी उच्च स्तरीय राजनीतिक संयन्त्रको पनि हो। संयन्त्रले पनि विरोधी दलहरूलाई निषेध गरेर होइन, सहमतिमा ल्याएर अगाडि बढ्नुपर्छ। संविधान सभाको दोस्रो निर्वाचनमा सबै पार्टीले भाग लिने वातावरण बनाउन सरकार विरुद्ध आन्दोलन गरिरहेका दलहरूलाई वार्ता र सहमतिमा ल्याउन जरुरी देखिन्छ। यसमा सरकार र उच्च स्तरीय राजनीतिक संयन्त्रको भूमिका महत्त्वपूर्ण छ। त्यसैले सबैलाई समेटेर मङ्सिरमै चुनाव हुने वातावरण सिर्जना गर्नु सबैको दायित्व हो। हर प्रकारका सहमति र असहमतिबाट गुज्रिएर यस अवस्थासम्म आइपुगेको नेपालको राजनीतिले राज्य सञ्चालनको मूल नीति आफैले बनाउने हो भने अब चुनावबाट पन्छिनु, भाग्नु वा डराउनुको कुनै तुक छैन। आम नागरिकमा चुनावका प्रति भ्रम छर्नुको पनि कुनै अर्थ छैन, किनकि चुनाव नै हो जसले हरेक दल र आस्था वा सिद्धान्तको सही छनौट गर्नेछ। यसकारण अब
असन्तुष्ट दलहरूले सरकारसँग वा उच्च स्तरीय राजनीतिक संयन्त्रसँग आपसमा छलफल गरेर होस् वा सो निर्णय लिएर होस्, जनता बीचमा जानुको विकल्प नदेख्दा उत्तम हुन्छ, किनकि अब हर प्रकारको नतिजा जनताले दिनेछन्। जनतामा विश्वास लिएर चुनावमा जानु नै मुलुक र जनताको हितमा छ। यति आजको पावर न्यूज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।